पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको बाह्रौँ स्मृति दिवसमा पूरा हुन नसकेको शान्ति प्रक्रियाका बाँकी कामका बारेमा पनि स्मरण गरिन्छ जसले सशस्त्र द्वन्दलाई शान्ति प्रक्रियामा ल्याए तर शान्ति सम्झौता गरेको पन्ध्र वर्ष बितिसक्दा पनि सशस्त्र विद्रोह सशस्त्र विद्रोही माओवादी र रा राज्यबाट युद्धका क्रममा मारिएका र बेपत्ता पारिएकाहरूको समस्या सुल्झिएको छैन एक रिपोर्ट तत्कालीन माओवादीको सशस्त्र द्वन्द्व विसाएर शान्ति प्रक्रियामा आएको पन्ध्र वर्ष भइसकेको छ युद्धका बेला भएका घटनाका सत्तरी हजार भन्दा बढी मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा प्रेत परिवारले दर्ता गरेका छन् तर ती सबैको छानबिन गरेर टुङ्गोमा पुर्याउन दुवै आयोग करिब असफल जस्तै भएका छन् हालसम्म बेपत्ता छानबिन आयोगमा तिन हजार दुई सय अठासी उजुरी परेको छ तर आयोगले ती उजुरीलाई पूर्ण रूपमा फर्सौट गर्न सकेको छैन तिन हजार पाँच सय त्रियासीलाई प्रित परिचय पत्र र एक हजार एक सय छप्पन्नले पीडित परिवार परिचय पत्र मात्र पाएका छन् तर तिनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधामा राज्य चुकिरहेको छ त्यस्तै अहिलेसम्म अडतिसजना मात्र बेपत्ता व्यक्ति फेला परेका छन् युद्धकालका सबै घटना छानबिन गरेर न्याय दिनुपर्नेमा सरकारकै असहयोग र प्राथमिकतामा नपरेकै कारण न्याय दिन नसकेको बेपत्ता आएको भनाइ छ हामीलाई असहयोग गर्छु पनि छैन अनि तिमीहरूलाई चाहिँ तर मात्रै के छ भने प्रायोरिटीमा नपरे हो असहयोग भने चाहिँ यो कामै गर्न हुन्न यो भने नि छैन मात्रै के छ भने अब अलिक बजेटदेखि लिएर सबै कुरालाई हाम्रो कर्मचारीदेखि लिएर यसमा अलिक यसलाई अलिक भिन्न हिसाबले चाहिँ नहेर्या मात्रै हो यसलाई काम चाँडो सक्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको र अरू अरू निरन्तर अरू आएको र यसलाई चाहिँ एउटै हिसाबले नहेरिकन त्यो गर्न पाएन थियो अलिक प्रायोरिटीमा परेन कि भन्ने चाहिँ अनुभव चाहिँ भएको छ उता सत्यनिरूपण आयोगको अवस्था पनि उस्तै छ तत्कालीन युद्धको अवधिमा भएका घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न पीड़ित परिवारलाई क्षतिपूर्ति र समाजमा मेलमिलाप कायम गर्ने कार्यभार अझै पूरा भएको छैन सरकार र राजनैतिक दलकै असक्षमताका कारण यो काम पूरा हुन नसकेको हो आयोगमा त्रिसठी हजार सात सय अठार उजुरी परेकोमा सात सयले मात्र परिचय पत्र पाएका छन् त्यस्तै आयोगबाट पाँच सय तेइस जनालाई परिपूरण तथा क्षतिपूर्तिको लागि कानुन मन्त्रालयमा सिफारिस भएको छ जसबाट परिपूरणको कार्यान्वयन नै भएको छैन अझै अहिलेसम्म जम्मा उनासवटा उजुरी मात्रै भएको छ कति बेला कर्मचारी अभाव हुने त कति बेला बजेटको अभावले गर्दा समयमा नै काम पुरा गर्न नसकिएको गुनासो सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य तथा प्रवक्ता मन दाहालले गर्छिन् आयोग स्वतन्त्र निष्पक्ष जवाबदेही आयोग भनेर भनियो तर स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाएको छैन आयोगले किनभनेदेखि अब हामीलाई कर्मचारी नेपाल सरकारले दिनुपर्छ नि त हामीले माग गरेका छौँ त्यो अनुसार हामीले पाएका छैनौँ अब बजेटको कुरा होइन जुन अब सहमतिको लागि हामीले नेपाल सरकारसँग चाहिँ अनुरोध गरेका छौँ त्यो सहमति पाएका छैनौँ त्यसले गर्दाखेरि चाहिँ के भने हामी डिपेन्डेन्ट नै भयौँ होइन एउटा कुरा अर्को कुरा कर्मचारीहरूको जुन आउने जाने जुन छ हामीलाई सोधिँदैन शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अहिले सरकारमै भएका बेला यी आयोगलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्नै पर्छ होइन भने पीडितले न्याय पाउने अवस्था एकादेशको कथा जस्तै बन्न सक्छ